नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म कृष्ण तिमल सिन्हा। दर्शकबिन, मुलुक यति बेला औपचारिक रूपमा समृद्धिको यात्रामा अग्रसर भएको छ। राजनीतिक प्रतिबद्धता व्यक्त हुन थालेको छ। प्रदेशमा प्रदेश सभामा बैठकहरूमा पनि समृद्धिका आधारहरू के हुन सक्छन् भन्ने विषयमा बहस सुरु भएको छ र संघीय संसदमा पनि औपचारिक रूपमा नयाँ सरकार गठन भए सँगसँगै सांसदहरूले शपथ ग्रहण लिए सँगसँगै बहस सुरु भएको छ। समृद्धिको आधार के हुन सक्छन्? आज हामी नेपालको अर्थतन्त्रको सबैभन्दा पुरानो मेरुदण्ड मानिएको कृषिलाई समृद्धिसँग जोडेर हेर्न खोजिराखेका छौँ, अर्थात् समृद्धिलाई कृषितर्फ जोडेर हेर्न खोजिराखेका छौँ। हामीसँग वरिष्ठ कृषिविद पनि हुनुहुन्छ, नेपाल उद्योग वाणिज्य महासङ्घका केन्द्रीय सदस्य पनि हुनुहुन्छ, डाक्टर तिलचन्द्र भट्टराई। स्वागत छ यहाँलाई। नमस्ते, धन्यवाद। एउटा फरक विषय तर समृद्धिका सन्दर्भमा बहस गर्नै पर्ने विषय। एकदम कृषिलाई अब हामी मुलुकको समृद्धिको आधार बनाउन सक्ने ठाउँहरू कहाँ छन्? यहाँको यो लामो करिबन 2-3 दशकदेखिको यही क्षेत्रसँग प्रतिबद्ध भएर काम गर्दाको अनुभवले के भन्छ? झन्डै 25 वर्ष भयो म यो क्षेत्रमा काम गरेको र यही क्षेत्रको एउटा विद्यार्थी भनौँ होइन, त्यो भएको हुनाले सम्भावनाहरू एकदम धेरै छन्। त्यसको साथसाथै कृषिले धेरै नेपालीहरूलाई समेट्छ क्या, सम्भावना पनि छन्, धेरै मान्छेलाई समेट्छ पनि। त्यसकारण नेपालको समृद्धिमा यो एउटा चाहिँ आधार हुन्छ भन्ने हाम्रो भनाइ हो। अब हाम्रो यहाँको भौगोलिक अवस्था हेऱ्यो भने विश्वमा सबै ठाउँमा पाइने हावापानी चाहिँ नेपालको छोटो एरियामा विविधता छ। सबै सिजनमा सबै किसिमको विश्वमा पाइने करिब धेरै किसिमको खाद्यान्न फलफुलहरू हामी यहाँ उत्पादन गर्न सक्छौँ। एउटा पाटो उत्पादनको दृष्टिकोणले। दोस्रो, पैसा त ल्याउनु पर्यो नि त समृद्धि गर्न त होइन, सामान त बेच्नु पर्यो, बेच्नु पर्यो नि त सामान होइन, पैसा ल्याउन। बेच्ने बजार विश्वकै सबभन्दा ठुलो जनसङ्ख्या भएको, त्यो पनि एकदमै चलायमान गतिशील जनसङ्ख्या भएको र अनि इकोनोमिक त्यो स्ट्याटस पनि पर क्यापिटा त्यो इन्कम पनि एकदम बढ्दै गइरहेको ठुलो दुईटा मार्केट, दक्षिणको दायाँ र बायाँ छ हामीसँग, उत्तरको चीन। त्यस्तो बिचमा हामी छौँ। त्यसलाई हामीले त्यो मात्रै प्रयोग गर्ने हो भने समृद्धि भइहाल्छ नि त, होइन र? हामीलाई थाहा छ हामीले विश्वको कुनै देशको एउटा दुईटा प्रोडक्टहरू पनि विश्व भ्याइरहेको छ। हामीले डेनमार्कको अहिले यो मिल्क चक्लेटहरूको कुरा गऱ्यौँ भने कति धेरै त्यो मिल्क चक्लेटहरू नेपालको सानो सानो पसलमा आइरहेको हुन्छ। त्यो उदाहरण मात्रै होइन, जापानको सानो सानो सामानहरू यहाँ आइरहेको छ। इलेक्ट्रोनिक्स हेर्ने हो भने हामीले प्रयोग गरिरहेको कति इलेक्ट्रोनिक्सहरू जापानबाट आइरहेको छ। धेरै चिज चाहिँदैन होइन, थोरै चिजलाई हामीले बजारमा लान सक्यौँ, अगाडि बढाउन सक्यौँ भने हुन्छ। नेपालमा धेरै सम्भावनाहरू छन्, त्यो सम्भावनालाई सही किसिमले अगाडि बढाउन सक्नुपर्छ। तर हामीले किन गर्न सकेनौँ भन्ने हाम्रा अघिल्तिर एउटा ठुलो अक्खरे भिड छ नि। हिजो पनि थियो सम्भावना, आज पनि हामी भनिराखेका छौँ सम्भावना छ, भोलिका दिनमा हामीले यो बेच्न सक्छौँ, हामीले देखेका पनि छौँ। हजुर, तर हामीले किन गर्न सकेनौँ? एउटा हिजो गरेका थियौँ हामीले। प्रमुख कुरा के हो भने अहिलेसम्म हामीले कृषिलाई यो तेस्रो योजना कालदेखि कृषिलाई पहिलो प्रायोरिटी भनेर भन्ने गरियो क्या, कार्यान्वयनमा ल्याउने गरिएन। निर्वाहमुखीमै छोड्यौँ हामी, निर्वाहमुखीलाई नै अगाडि बढाइयो। तर भन्ने चाहिँ के गरियो भने हामी चाहिँ कृषिलाई पहिलो प्राथमिकता दिन्छौँ, व्यवसायीकरण गर्छौँ भनौँ। तेस्रो यो योजना कालदेखि नै कृषिलाई प्रायोरिटी दिएको। तर बजेटको अवस्था हेऱ्यौँ भने छैन, त्यो अनुसारको बजेट दिएको छैन, त्यो अनुसारको म्यान पावर दिएको छैन, त्यो अनुसारको रिसर्च हाम्रो भएको छैन। भएका रिसर्चहरू पनि जुन आवश्यक हो त्यो नभइकन त्यो डिग्री पाउनको लागि अथवा रिसर्च मैले गरेँ भनेर त्यो देखाउनका लागि भएका रिसर्चहरू छन्। अनि हाम्रो एजुकेसन, एक्सटेन्सन र रिसर्चकै तालमेल मिल्दैन क्या। कृषि शिक्षा दिने एक ठाउँ छ, रिसर्च गर्ने अर्को ठाउँ छ, अनि त्यो कृषि क्षेत्र चाहिँ जस्तो यहाँहरू जस्तो यही माटोमा पढेको, यहीँ हुर्केको, यहीँको वातावरणमा व्यापार व्यवसाय गरिराखेका विज्ञ भन्दा विदेशी विश्वविद्यालयले दिएको विज्ञताको डिग्रीको प्रमाणपत्रको भरमा गाइडेड भयो। हाम्रो योजनाहरू हेऱ्यौँ भने कृषिको दुईटा योजना अहिलेसम्म ठुलो हो कि एपीपी भनेर हामीले त्यो गऱ्यौँ, त्यो पुरै फेलर भएको। त्यो रिपोर्टमा पनि गभर्मेन्टको रिपोर्टमा फेलर जस्तै त्यो कमेन्टहरू गरेको छ। त्यो सकिसकेपछि अहिले हामी चाहिँ एडीएस भनेर अर्को प्रोजेक्ट कृषिको प्रोजेक्टमा छौँ। यो अहिले सेकेन्ड थर्ड इयरमा हामी रन गरिरहेका छौँ।
यो पहिलो एपीपी बनाउँदाखेरि एग्रिकल्चर पर्सपेक्टिभ प्लान त्यो बनाउँदाखेरि त्यसको सबै एक्सपर्टहरू बाहिरको थियो। त्यतिखेर त्यो किसिमले नेपालको कृषिलाई लानु हुँदैन भनेर हामी आवाज उठाउने मान्छेहरू कम्ती थियौँ। त्यतिखेर म कुनै जिल्लामा कृषि विकास अधिकृतको रूपमा काम गर्थेँ, पशु विकास अधिकृतको रूपमा काम गर्थेन। यो फेलर हुन्छ, तपाईँहरूमा जानुहोस् भनेर त्यतिखेरको विदेशी एक्सपर्टहरूलाई हामीले भनेका थियौँ। पछाडि उनीहरूले त्यही कुराहरू लादे। वर्ल्ड ब्याङ्क एडिबी को लोन पाइन्छ, उताबाट लोन पाइन्छ भन्ने नाममा हामीले त्यो गर्यौँ। त्यतिखेर फोकस केमा गर्यो भन्दाखेरि फर्टिलाइजर कम भएको छ, फर्टिलाइजर धेरै हाल, इन्सेक्टिसाइड कम भएको छ, इन्सेक्टिसाइड विषादी हाल, भरमार हाल, उत्पादन बढ्छ। मेजर कन्सेप्ट उनीहरूको त्यही हो। अनि बाटोको केही कुराहरू छ, त्यो कम्प्लिटली फेलर भयो किनभने यहाँको आवश्यकता अनुसार त्यो थिएन। अहिले पछिल्लो चरणमा आएको एडिएस त्योभन्दा बेटर छ, एग्रिकल्चर डेभलपमेन्ट स्ट्राटेजी भन्ने, त्यो बेटर छ। तर बेटर हुँदाहुँदै पनि जुन किसिमले सुरुमा डिजाइन गरेको थियो, म पनि त्यसको एउटा थेमेटिक ग्रुपको एउटा टेक्निकल कमिटीको मेम्बर भएर काम गरेको त्यो डेभलप गर्ने कुरामा, विशेष गरेर एग्रिकल्चर कमर्सियलाइजेसन सेक्टरमा त्यो हामीले हेरिरहेको थियौँ। तर अन्तिम अवस्थामा जाँदाखेरि यो यति धेरै मान्छेहरूको त्यसमा इन्ट्रेस्ट भयो नि, त्यो त फुल्ली टेक्निकल्ली के कुरा उपयुक्त हुन्छ के कुरा उपयुक्त हुँदैन त्यसलाई छुट्याएर बनाउनु पर्ने हो नि त प्रोग्राम। त्यो प्रोग्राम बनाउँदाखेरि यति धेरै मान्छेहरूको त्यहाँ इन्ट्रेस्ट स्वार्थ बाजियो, डोनर एजेन्सीहरूको एउटा स्वार्थ, राजनीतिक दलका साथीहरूको एउटा स्वार्थ, कृषि विज्ञहरू जो टेक्नोक्रेट्सहरू भनौँ न, टेक्नोक्रेट्स तर ब्युरोक्रेसीमा काम हो, उहाँहरूको एउटा इन्ट्रेस्ट। अनि निजी क्षेत्र जो चाहिँ लगानी गर्नुपर्ने क्षेत्र, त्यसमा पनि निजी क्षेत्रको पनि जुन अहिले नेपालको प्रतिनिधित्व हेऱ्यो भने त्यो प्रतिनिधित्वले सही प्रतिनिधित्व गर्दैन भनेर भन्छु। किनभने निजी क्षेत्रमा यो चेन्ज भएको छैन क्या, पञ्चायत कालदेखिको निजी क्षेत्र अहिलेसम्म पनि दिएछ, ब्युरोक्रेसी जस्तै छ, त्यसमा चेन्ज भएको छैन। यो सबैको स्वार्थ बाजिसकेपछि अन्तिममा गएर जस्तो किसिमको हुनुपर्ने थियो त्यो एडिएस अहिले भएको छैन। म तपाईँलाई मेरो चाहिँ खालि साधारण प्रिन्सिपल के छ भने, नेपालमा कृषि विकास गर्ने हो भने सबभन्दा पहिला हामीसँग भएको जुन टेक्नोलोजी छ नि, त्यो टेक्नोलोजीको जगमा उभिएर हामीले अहिलेको यो इलेक्ट्रोनिक्स टेक्नोलोजी त्यसमा मिसाउनुपर्छ। म उदाहरण दिन चाहन्छु, गुन्द्रुक सबै नेपालीहरूले बनाउन जान्दथे, अहिले हामीभन्दा अगाडिको पुस्ताले सिन्की, गुन्द्रुक, मसौरा होइन, मसौरा खाद्यान्न म कृषितर्फ मात्रै गएँ, अहिले अरूतिर नजाउँ। त्यसको किन प्रमोट नगर्ने? त्यहाँबाट गुन्द्रुक बनाउनको लागि अहिलेको नयाँ इलेक्ट्रोनिक टेक्नोलोजी त्यसमा युज गर्नु पर्यो, त्यसमा रिसर्च हुनु पर्यो नेपालको। विदेशमा कति नेपालीहरू छन्? अहिले भर्खरै 8-10 वर्ष अगाडिदेखि यहाँको ठुल्ठुलो होटलहरूमा पनि गुन्द्रुक पाइन थाल्यो, प्रचार गर्न थाल्यो। तर त्यो अनुसार उत्पादन खोइ त हामीले उत्पादन गर्न सकिरहेको छैन नि त। त्यसरी उत्पादन गर्ने हो भने उत्पादन सजिलो हुन्छ, त्यसलाई क्वालिटी स्ट्यान्डर्डाइज टिकाउ पनि हुन्छ। त्यो गाउँको मान्छेले उत्पादन गर्छ, नयाँ कुरामा हामी जानै पर्दैन क्या, त्यसबाट हामीले सुरु गर्नुपर्छ। अर्को तरुल नेपालमा जमानादेखि भइरहेको वस्तु होइन र, तरुल हामी जति पनि उत्पादन गर्न सक्छौँ नि, एउटा जुनसुकै अवस्थाको एजुकेटेड फ्यामिली नै चाहिँदैन, एकदम बुझ्दै नबुझ्ने मान्छे छ, साधारण छ, उसको घर मात्रै छ भने कम्तीमा पनि घरको वरिपरि खाल्डो खन, त्यहाँ घाँस जुस झारपात जे छ त्यो 3-4 महिना कुहाऊ अनि तरुलको बिरुवा ल्याएर राख भनेर भनिदियो भने तरुल जति पनि बिक्री गर्न सकिन्छ। यहाँबाट हामी चाइना पनि पठाउन सक्छौँ, इन्डिया पनि पठाउन सक्छौँ। यहीँको बजारको माग मात्रै ठेकिदियो भने पनि पैसा जाँदैन बाहिर, पैसा जाँदैन। हामी यो अहिले पहाडी जुन क्षेत्रहरू छ नि, पहाडमा त्यो भूस्खलन रोक्न पनि यस किसिमका प्रडक्टहरू हामीले लगाउनुपर्छ क्या, पुरै खनजुत गर्नु नपर्ने। तरुललाई त सानो एरिया खन्यो, त्यहाँ गाड्थ्यो, अर्कोचोटि अर्को एरिया खन्यो गाड्यो, अनि अरू माथि अरू यो बिरुवाहरू होचो बिरुवाहरू लगाइदियो। त्यस किसिमका बिरुवाहरूलाई त्यस किसिमको प्रविधिबाट सुरु गरेर अनि हाइटेकमा जानुपर्ने हो। हामी न पुरानोलाई समात्न सक्यौँ, न प्रविधिलाई, न नयाँमा जान सक्यौँ। प्रब्लम त्यहाँनिर हो, विकास हुन नसकेको। पुरानो हामी छोड्दै गयौँ भएको पनि सकियो, नयाँमा हामी जानै सक्यौँ। अब जान सक्यौँ म किन भन्दैछु भने अहिले हाम्रो उत्पादकत्व
धान गहुँ मकै तिनटैको 3 को हाराहारी छ। कहिले 3.5 सम्म पुग्छ, कहिले 2.7, 2.5। अनि रिपोर्टमा के आउँछ वार्षिक रिपोर्टमा भन्दाखेरि यस वर्ष पानी राम्रो परेको हुनाले धानको उत्पादन यति बढ्यो, इतिहासकै बढी भयो। इतिहासकै बढी भयो। अर्कोचोटि घट्ने बित्तिकै के भनिन्छ, त्यस्तो गरेर योजना बनाएर हुन्छ, आकाशे खेती भयो, आकाशे खेती भयो नि त। जबकि यसको प्रोडक्टिभिटी कति छ त, हामी कतिसम्म लिन सक्छौँ भन्दाखेरि नेपालकै अवस्थामा पनि हामी 6-7 मेट्रिक टन मजाले लिन सक्छौँ। धानको पनि, गहुँको हामी 8-9 नै लिन सक्छौँ, मकैको हामी 12 मेट्रिक टनसम्म लिन सक्छौँ 1 हेक्टरबाट। 12 मेट्रिक टन भनेको 3 मेट्रिक टनबाट 12 मेट्रिक टन भनेको 3 गुणा हो र एभरेजमा हामी 3 गुणामा जान सक्यौँ। डबलमा त जान सक्छौँ। डबल भनेको अहिलेको टोटल खाद्यान्नलाई डबल गर्नुभयो क्या। त्यसमा प्लानिङ गरेर केलाई कुन वस्तुलाई फोकस गरेर कतिमा लाने भन्ने त्यो केही पनि भएन। अहिलेसम्मको तपाईँ टोटल प्लान हेर्नुहोस्, जिल्ला कृषि विकास अब कृषि मन्त्रालयको हेर्नुहोस्, यो वस्तुको उत्पादन र उत्पादकता यति बढाउने भन्ने त्यो टार्गेट नै हुँदैन। केही कुरामा टार्गेट राखेको हुन्छ, त्यो टार्गेट पुगेन भने के भनिन्छ भन्दाखेरि पानी परेन, सक्यो। त्यस किसिमले विकास हुन्छ त, त्यसरी त विकास हुँदैन नि। पानी परेन, त्यसपछि बिउ पाइएन, मल आएन, अनि त्यो किसिमले विकास हुन्छ। यो सबै कहानी हुन्, यस किसिमले हुँदैन। त्यसकारण छुट्टै हामीले टार्गेट फिक्स गरेर देशलाई के चाहिने हो, कृषिमा के चाहिने हो, धान कति चाहिने हो, मकै कति चाहिने हो, होइन, अनि त्यसदेखि बाहेक फलफुल कुन चाहिने हो, 5 वर्षको हामी राख्छौँ। सम्भावित पकेट एरियाहरू कुन हो, पकेट एरिया कहाँ उत्पादन गर्ने हो, त्यो उत्पादन गर्नको लागि के म्यान पावर चाहिन्छ, त्यसलाई मार्केटिङ गर्नको लागि के पर्छ, त्यो सबै गरेर अनि टार्गेट फिक्स गरेर काम दिनुपर्ने हुन्छ। ल टार्गेट अनुसार उसले पुर्याउन सकेन भने, जस्तो बाटोको छ नि, बाटोको समयमा बनेको छैन, तर पनि 5 महिना 6 महिना पछाडि त बनेको छ नि, बाध्य भएर बनाउनु परेको छ नि त, होइन। जस्तो मेलम्ची आएन, 5 वर्षमा बनेन, 10 वर्षमा त बन्छ नि त। कम्तीमा पनि कृषिको त्यो एउटा टार्गेट फिक्स गरेर टार्गेटेड समयमा कुनै कारणवश हुनसक्छ, आपद विपद हुनसक्छ, देशको अवस्था त्यही हो, 100% पुरा हुन्छ भन्ने त हुँदैन नि, होइन। तर कम्तीमा 6 महिना 1 वर्ष पछाडि त त्यो पुरा हुनु पर्यो नि। अहिलेसम्म त्यो भएको छैन, त्यो हुनुपर्छ प्रमुख कुरा। अब जस्तो यो अलिकति यहाँको पृष्ठभूमि चाहिँ कुखुरा, पशुपालन, ह्याचरी, दाना, त्योसँग अलिकति बढी लामो समयदेखिको आबद्धता। यहाँ जुन सेक्टरमा काम गरिराख्नु भएको छ, जस्तो कुखुराकै मासुको कुरा गर्ने हो अथवा अन्डाकै कुरा गर्ने हो, हामी आत्मनिर्भर भएको एउटा मात्रै क्षेत्र, हजुर, कम्तीमा नेपालको निजी क्षेत्रबाटै भइराखेको लगानीबाट हामी आत्मनिर्भर छौँ है भनेर एउटा गौरव गर्ने एउटा क्षेत्र। हजुर, यहाँले कुरा गरिराख्नु भएको छ, अरू क्षेत्रमा पनि सम्भावना छन्, हामी आत्मनिर्भर बन्न सक्छौँ, एकदम सकिन्छ। तर राज्यले गर्नुपर्ने मात्रै कामहरू धेरै देखियो कि राज्यले यहाँनिर गर्दैन, जस्तो पूर्वाधार बनाइदिन, सिँचाइको समस्या विद्यमान छ अहिले पनि, बिउको समस्या विद्यमान छ अहिले पनि, अथवा उत्पादन भएपछि बजारको समस्या विद्यमान छ अहिले पनि, बिचमा बिचौलियाले खाइदिन्छ भन्छन्, किसानको आफ्नै समस्या छ। राज्यले चाहिँ दीर्घकालीन रूपमा प्लान कसरी गर्नुपर्छ यो बिचमा? अहिले कृषिमा मुस्किलले 30% योगदान छ राष्ट्रिय अर्थतन्त्रमा भनेर भनिन्छ। अब यो त्यो आँकडा पनि अब त्यो कुन निकायले निकाल्छ हो कि होइन, केमा निर्भर छ थाहा भएन। त्यही 30-31% भनौँ न, त्यो घट्दो छ, होइन। अब हामी गौरव गर्छौँ नेपाल कृषि प्रधान देश हो, तर तथ्याङ्क 30%, 31% कृषिको योगदान छ, 30%, 31% वैदेशिक रोजगारीबाट आएको रेमिटेन्स योगदान छ। हेर्नुहोस् है, करिब 1 देखि 2% मात्रै डिफरेन्स छ। 29% यता रेमिटेन्सको भनेको छ। हाम्रो विकराल कृषिमा लगानी गर्नुपर्ने जनशक्तिले बाहिरबाट नेपालको अर्थतन्त्रमा योगदान गरिराखेको छ। हामी त्यो जनशक्तिलाई यहाँ रोक्न सक्ने ठाउँ छ कि छैन भनेर खोजिराखेका छौँ क्या आज। एकदमै यो अब पनि हामीले क्रिटिकल्ली भएर सोचिएन भने यो देश पराधीनतर्फ जान्छ। अहिलेको भनौँ न, यो अस्ति हामीले पुस मसान्तसम्मको आर्थिक आँकडा हेऱ्यो भने हामी झन् 13 गुणा डेफिसिटमा छौँ क्या, यो आर्थिक घाटा, व्यापार घाटा भनौँ, अथवा 1 रुपियाँ बराबरको सामान हामीले बाहिर पठायौँ भने 13 रुपियाँ बराबरको ल्याइरहेका छौँ। जबकि यो 61-62तिर हेऱ्यो भने 60-61 तर्फतिर हेर्दाखेरि करिब 2 गुणा मात्रै थियो, 2.5 गुणा जति थियो त्यतिखेर। 70-71 गएर करिब 8 गुणा भयो, अहिले गएर 13 गुणा। यो बढ्दो छ क्या। यो बढेर कतिन्जेल धान छ भन्नुहोस् त, देशले धान्दैन नि। हिजोसम्म हामीले इम्पोर्ट नगरेका वस्तुहरू सबै इम्पोर्ट गर्दैछौँ। र इलेक्ट्रोनिक्स हामी उत्पादन गर्न सक्दैनौँ, बाहिरबाट ल्याउनुपर्छ। हामीसँग भएको हामीले हिजो प्रयोग गरेका वस्तुहरू त हामीले यहीँ गर्नु पर्छ। चामल आएन भने भोकमारी लाग्छ भन्ने स्थिति आइसक्यो। अनि त्यसको लागि हामीले टार्गेट फिक्स गरेर, मैले अघि अलिकति कुरा गरेँ, जस्तो धान नेपालीहरूलाई कति पर्छ आवश्यक,
त्यो अनुसार धान उत्पादन गर्न म्यासिभ रूपमा लगानी गर्ने। इन्टेन्सिभ प्रोडक्सन भन्ने एउटा सिस्टम हुन्छ, त्यसमा चाहिँ सघन बाली उत्पादन, जस्तो अहिलेको 3 मेट्रिक टन धानको उत्पादन छ भने कम्तीमा पनि अबको 5 वर्षभित्रमा सालाखाला 5 देखि 6 भनौँ 6 मेट्रिक टन पुर्याउँ भनेर त्यो टार्गेट राखेर अनि त्यो प्रोग्रामको जिम्मेवारी दिएर हाम्रो कर्मचारी साथीहरूलाई पठाउनु पर्ने हुन्छ, विज्ञ साथीहरूलाई। ल हामी केही जान्दिनँ, धानको विज्ञ कोही छ भने तपाईँलाई गभर्मेन्टको तर्फबाट यो अथोरिटी भयो, 5 वर्षमा यसलाई त्यो त राज्यले खोज्नु पर्ने। जस्तो अघि हामीले भनिराखेका छौँ, प्रशासनिक रूपमा प्राविधिक रूपमा पढेर विज्ञ भएर आएका मान्छेलाई फिल्डमा खटायो भने त गएको वर्ष हामीले सुन्यौँ, जस्तो आजै पनि हामीले बाह्रको समाचार सुन्दै थियौँ, मकै रोपियो राम्रो भयो, लास्टमा मकैमा दानै लागेन। सबै हेफाजत के त्यस्ता खालका विज्ञहरूले के गर्ने, कृषिमा के योगदान छैन। अनि त्यो त प्र्याक्टिकल नभएको मान्छेहरूले र नियमन के कुरामा नियमन गर्ने के कुरामा नियमन नगर्ने भन्ने मान्छेहरूको प्रब्लम हो क्या। त्यो 12मा जुन प्रब्लम देखियो, अब आजको प्रब्लम के हो म एजाट भन्न सक्दिनँ, तर पहिलाको प्रब्लम के हो भने त्यो बिउमा खराबी होइन क्या। त्यो बिउ इन्डियामा डिजाइन भयो, अरू देशमा डिजाइन भयो, यहाँको हावा नेपालको माटोमा ल्याएर रोपियो, नेपालको माटोमा ल्याएर रोप्यो। नेपालको जुन चिसो तातो छ नि, त्यो फुल खेल्ने बेलामा चमरा आउने भनेर भन्छ क्या, त्यो स्पर्मेटो जो आयो पराग फाल्ने बेलाको टेम्परेचर एकदम डाउन भइदियो, पराग फाल्नै सकेन, घोगा लागेन। त्यो एउटा जुन मकैको सुत्लाको तपाईँले दारी भन्छ नि, केस जस्तो होइन, त्यो एउटामा एउटा पराग सेचन हुनुपर्छ, त्यसबाट एउटा दाना लाग्छ क्या। त्यो त्यस्तो जटिल छ। एउटा पराग चाहिँ त्यो एउटा मकैको भोत्लामा सेचन भएर त्यसबाट एउटा दाना लाग्छ भनेपछि त्यो हुन नपाउने बित्तिकै, टेम्परेचर सही टेम्परेचर नहुने बित्तिकै दाना लागेन। अब दोष त्यो कम्पनीलाई दिएर दोष पनि छैन। त्यो हामीले त्यस किसिमको बिउ यहाँ जब रिसर्च छैन, यहाँ ल्याउन दिएको किन, दिने किन? पहिला त यहाँ गर्नु पऱ्यो नि त, रिसर्च गर्नु पऱ्यो, रिसर्चको लागि उपयुक्त छ भन्ने गर्नु पऱ्यो, त्यो ल्याउनै दिनु हुँदैन। त्यो नियमन निकाय अलरेडी छ, फेरि नियमन निकाय नै नभएको पनि होइन। यी हाम्रा कमिटी जवाबदेहिता भएन। हामी के गर्छौँ भने नियम यति धेरै कडा नियमहरू बनाउँछौँ, हामी त्यसलाई राम्रो कसरी गर्ने भनेर लाग्ने होइन, त्यसलाई कसरी कन्ट्रोल गर्ने, प्रब्लम कसरी क्रिएट गराउने र अनि त्यो प्रब्लमबाट पर्सनल बेनिफिट कसरी लिने भन्ने कुरामा बढी हामी समस्या खोज्छौँ, लाभ भन्दा पनि बढी समस्या खोज्छौँ। फेसिलिटेट गरेर त्यसलाई त्यो प्रब्लमलाई कसरी सर्ट आउट गर्ने भन्दा पनि प्रब्लम भइरहेको सबैले इन्जोय गर्दै जाउँ भन्ने किसिमको वातावरण देखिन्छ। अब यहाँनिर जस्तो यो अबको समृद्धि यात्रामा विशेष गरी कृषि क्षेत्रमा निजी क्षेत्रको सहभागिता वृद्धिका आधारहरू के हुन सक्छन्? निजी क्षेत्र खासै आकर्षित छैन। अब आकर्षित हुन्छ, आकर्षित हुनको लागि केही नीतिगत कुराहरूमा केही करेक्सनहरू गर्नुपर्ने हुन्छ। एउटा त राज्यले नेपालको कृषिलाई कुनै न कुनै किसिमले संरक्षण गर्नुपर्ने हुन्छ नीतिगत रूपमा। जस्तो कुखुरामा क्वारेन्टाइन एक्ट छ, क्वारेन्टाइन एक्टको कारणले गर्दाखेरि भारतबाट अन्डा तथा कुखुरा आउन पाउँदैन। त्यो नीतिगत हो क्या, जबरजस्ती होइन। एउटा लेभलसम्म जबसम्म इन्डियाले अन्तर्राष्ट्रिय स्तरको क्वारेन्टाइन प्रमाणपत्र आफ्ना प्रोडक्टहरूमा लागू गर्दैन तबसम्म त्यसबाट हामी रोकिन्छौँ भनेपछि अब हामीले त्यो उनीहरू क्वारेन्टाइन ल्याउँदाखेरि पनि हामी त्यो अवस्थामा पुग्छौँ र उनीहरूसँग कम्पिटिसन गर्न सक्छौँ भनेर यहाँको अहिलेको प्राइभेट सेक्टर लागिरहेको छ होइन। त्यस्तै कृषिमा पनि नीतिगत रूपमा सुधार गर्नुपर्नेछ। नीतिगत रूपमा सुधार मैले भनेको पहिलो गर्नुपर्ने एकदम तुरुन्तै आजभोलि नै गर्नुपर्ने, चामल आउँदाखेरि र धान आउँदाखेरि बराबर छ ट्याक्स। हेर्नुहोस् है, यहाँको धान मिलहरू नचलेर त्यो ब्याङ्क्रप्सी भइरहेको अवस्था छ, ब्याङ्कको लोन तिर्न नसकेर। किन भन्दाखेरि चामल उताबाट आयो, त्यही ट्याक्समा आइदियो भनेपछि त्यस्ता वस्तुहरू जुन नेपालमा उत्पादन हुन्छन्, र मेटेरियल यहाँ छ, त्यो र मेटेरियलबाट फिनिस गुड भएर उताबाट आउने वस्तुहरूमा हाई ट्याक्स लगाउनुपर्छ। अथवा धानमा 0 ट्याक्स छ भने चामलमा 10% ट्याक्स लगाइदियो। आउँदाखेरि विभिन्न किसिमले लगाउन सकिन्छ। त्यो लगाउन पाउने नपाउने भन्ने कुरा यो सब वायात हो, यो अर्थ बिनाको कुरा हो।
जुन देखाउनुहुन्छ हामीले हाम्रो यो सम्झौता छ ऊ सम्झौता छ यो सबै बेकारको हो। यो काम गर्न नदिने किसिमले त्यो इच्छा शक्ति नभएर ब्युरोक्रेसीले गरेका कुराहरू मात्रै हुन् र त्यसमा राजनीतिक दलहरूले संरक्षण गरेर गरेका कुराहरू मात्रै हुन्। इन्डियाले त्यही कुरा गर्न हुने, जापानले त्यही कुरा गर्न हुने, अस्ट्रेलियाले त्यही कुरा गर्न हुने, अमेरिकाले त्यो कुरा गर्न हुने, हामीले गर्नु हुने। व्यावहारिक प्रयोगमा जानु पर्यो, व्यावहारिक प्रयोगमा जानु पर्यो। त्यो त्यस किसिमका ऐन कानुनहरू त्यसलाई हामीले कन्ट्रोल गर्नुपर्ने हुन्छ। दोस्रो, नेपालमा हेफाजत रूपमा भएको केमिकल्स र केमिकल फर्टिलाइजर पेस्टिसाइड्सहरू जुन छ ह्युमन हेल्थसँग डाइरेक्टली रिलेटेड, मात्रै त्यो विषाणुलाई मार्नेहरू कम क्षमताको भनौँ न अथवा ह्युमन हेल्थमा गएर डाइरेक्ट असर नगर्ने, मानव स्वास्थ्यलाई असर नगर्ने किसिमका मात्रै, त्यस किसिमका मात्रै ल्याउन इन्ट्री गर्न दिनुपर्छ नि विश्वका सबै ठाउँका वस्तु। तर हामी त दोस्रो विश्वयुद्ध ताका औलो नियन्त्रणको लागि भनेर ल्याएका विषादी अहिले पनि प्रयोग भइरहेका छन्, ड्रप भइरहेछ नेपालमा। अन्त जे जति भएका छन् त्यो आउँछ र यहाँ आइसकेपछि त्यसको क्वालिटी के छ भने त्यो चेक हुँदैन। स्लो पोइजनको रूपमा हामीले प्रयोग गरिरहेका छौँ। त्यसलाई कम्प्लिटली कुन आवश्यक हुने फेरि ल्याउनु पर्ने चाहिँ जेरो गर्छु भनेर फेरि त्यो हुँदैन। त्यसलाई रोक्ने भन्ने बित्तिकै फेरि जेरोमा जान्छ क्या। जेरो हुने बित्तिकै इन्डियामा त्यही त्यो युज भइरहेको छ राम्रो, चाइनामा युज भइरहेको छ। यो बिचको पकेटमा हामीले नियमन गर्नु पर्यो। एकैचोटि त्यसलाई जेरो गर्छौँ भने फेरि हामी त्यो कम्पिटिसनमा जान सक्दैनौँ। एउटा सर्टेन टाइम पिरियड दिएर ग्रेजुअली त्यसलाई घटाएर जेरोमा लगेर हामी अगाडि बढ्छौँ भनेर जानुपर्ने हुन्छ। त्यो स्ट्राटेजीका साथ जानुपर्छ। दोस्रो मैले त्यो भने। तेस्रो, बजारका सन्दर्भमा सुरुका दिनहरूमा जबसम्म मार्केटेबल साइज हुँदैन नि कुनै पनि वस्तुको, राज्यले त्यसमा सहयोग गर्नुपर्ने हुन्छ, प्रवर्धन गरिदिनु पर्ने हुन्छ जबसम्म निजी क्षेत्रले आफ्नो च्यानल डेभलप गर्दैन। जस्तो पोल्ट्रीको अन्डा र मासुको राज्यले केही पनि गर्नु पर्दैन। आफ्नै किसिम डिलर सब डिलर छ। यहाँ प्रत्येक ठाउँमा तपाईँले त्यो अन्डा पाउनुहुन्छ। अहिले अरू तरकारी त पाउनुहुन्न। त्यस किसिमको च्यानल डेभलप हुन्छ नि। चितवनको अन्डा नेपालको सबै ठाउँमा पुग्छ। डिलरकोमा जान्छ, सब डिलरकोमा जान्छ, त्यहाँदेखि रिटेलरकोमा जान्छ, रिटेलरकोमा गएर अनि कन्ज्युमरकोमा पुग्छ। त्यो प्रत्येक च्यानलबाट चाहिँ त्यो डिस्ट्रिब्युसन भइरहेको। त्यो संयन्त्र तपाईँले बनाइसक्नु भएको? संयन्त्र बनाइसक्यो। नयाँ प्रोडक्ट जस्तो भनौँ न एभोकाडो होला, हाम्रो किवी भर्खरै डेभलप भएको छ। किवीको त्यो मार्केट च्यानल त डेभलप हुनु पऱ्यो नि त, टाइम लाग्छ नि त। सबैतिर दिउँ त्यो उत्पादन त्यो लेभलको छैन। उपभोक्ता पनि हुनु पर्यो, पहिचान गर्नु पर्यो। अब कुन ठाउँमा उपयुक्त बसिन्छ त्यो पनि थाहा छैन। यस्तो अवस्थामा राज्यले प्रमोसनमा मार्केटिङ गर्नको लागि सहयोग गर्नुपर्छ, केही इन्भेस्ट गर्नुपर्ने हुन्छ। सुरुमा राज्यले यो निजी क्षेत्रलाई सहयोग गरे जस्तो देखिन्छ। तर त्यो क्षेत्र डेभलप भइसकेपछि त्यसमा लाग्ने जुन म्यान पावर भयो, त्यसबाट आउने जुन आर्थिक नेसनल जिडिपीमा हुने कन्ट्रिब्युसन भयो त्यो त ठुलो हुन्छ नि, दीर्घकालीन हुन्छ नि। त्यो कुराहरूलाई राज्यले समेट्नुपर्छ, त्यसमा ध्यान दिनुपर्ने हुन्छ। अनि मेसिनरी औजारहरूमा यति धेरै त्यो गलत ऐन नियमहरू कानुनहरू छ। तपाईँ सामान ल्याउनुहुन्छ, त्यो फिट गरेर एकचोटि लिएर आउनुहोस्, ट्याक्स लाग्दैन। मेसिन ल्याउनुहोस्, त्यसको पार्ट पुर्जा ल्याउनुहोस् 30%। अस्ति यो 2-3 महिनासम्म त्यो भन्सारमा चाहिँ सामान रोकिन्छ। किन भन्दाखेरि यो सामान त अन्त पनि प्रयोग हुन्छ नि बाबा, पोल्ट्रीमा मात्रै होइन, पोल्ट्रीमा मात्रै होइन नि त। जब अन्त प्रयोग हुन्छ भने तपाईँहरूले एस्योर गरेर चाहिँ दिने कुनै किसिमको मेकानिजम डेभलप गर्नुहोस् न। तपाईँ आएर हेर्नुहोस्, त्यहाँ नयाँ त्यहाँ लाएर जडान हुँदैछ, त्यति दिनसम्म धरोटीमा छोडिदिनुहोस्। जडान कहाँ हुँदैछ त्यहाँ हेर्नुहोस्, त्यो ओके रहेछ भने त्यतिखेर तपाईँहरूले छोड्नु हुँदैन, त्यो गर्न सकिँदैन। यस किसिमका ऐन कानुनहरू र काम गर्ने मानसिकता, हाम्रो ब्युरोक्रेसीको काम गर्ने जुन मानसिकता छ, यसलाई हामीले बदल्नु पर्ने हुन्छ। अबको ब्युरोक्रेसी र अबको जुन टेक्निकल म्यान पावरहरू जसले काम गर्छ उहाँहरूले हामीले फेसिलिटेट गर्ने हो निजी क्षेत्रलाई। निजी क्षेत्रलाई कन्ट्रोल गर्ने होइन, निजी क्षेत्रलाई फेसिलिटेट गरेर प्रोत्साहन गरेर उत्पादन रोक्ने होइन, उत्पादन बढाउने, उत्पादन हुँदाहुँदै त्यसलाई चाहिँ क्वालिटी विस्तार गर्ने। हाम्रा कति अफिसहरूमा गर्नु तपाईँले हेर्नुभयो भने गुणस्तर नियन्त्रण विभाग, त्यो भनेको के? गुणस्तर नियन्त्रण गर्ने हो कि विकास गर्ने हो? नियमनको विभाग। तैँले त विकास गर्नु पर्यो नि, होइन र? विकास गर्ने कुनै अड्डा छैन, कन्ट्रोल गर्ने मात्रै अड्डाहरू छ। यस किसिमको हाम्रो जुन मानसिकता छ नि, सोच, त्यो सोचमा पुरै परिवर्तन ल्याएर अगाडि गर्नुपर्ने हुन्छ। सम्भावना धेरै छ। मैले अघि साधन भने गुन्द्रुक हामी पठाउन सक्छौँ, तौल पठाउन सक्छौँ, यहाँको तपाईँको नासपतिहरू
सुकै हुन्छ। लप्सी हामी बाहिर पठाउन सक्छौँ मजाले, त्यसलाई एक किसिमको प्याकिङ गरेर त्यसलाई अझ अचार बनाएर ब्रान्डिङ गर्नु पर्यो, सबै ब्रान्डिङ गर्नु पर्यो होइन, ब्रान्डिङ गर्नु पर्यो, एउटै साइजको हुनु पर्यो। अब यो कसरी गर्ने भन्ने सन्दर्भमा निजी क्षेत्र कहाँ कहाँ आउन सक्छ, कसरी आउन सक्छ भन्ने सन्दर्भमा मलाई लाग्छ अहिलेको तपाईँको जुन क्वेसन छ त्यो छ। अहिले हामीले देखिरहेको छौँ भाटबटिनी काठमाडौँको एउटा सानो ठाउँबाट सुरु भएको अहिले कसरी विस्तार भयो, नेपालका धेरै सहरहरूमा प्रमुख सहरहरूमा गइसकेको छ। राम्रो छ, उनीहरूले राम्रो गरिरहेको छ, कमाइ गरिरहेको छ, यहाँको उपभोक्तालाई सहयोग गरिरहेको छ, राज्यलाई ट्याक्स तिरिरहेको छ, इम्प्लोइमेन्ट जेनेरेसन गरिरहेको छ। त्यही किसिमको कन्सेप्टमा एग्रिकल्चर कमोडिटीहरू मात्रै हुने डिपार्टमेन्टल स्टोरहरू खोल्नुपर्ने हुन्छ। त्यसमा अहिले भइरहेको भाटबटिनीको कन्सेप्टभन्दा थप केही कुराहरू एड गर्नुपर्ने हुन्छ। त्यो के भन्दाखेरि हाम्रो ग्रामीण क्षेत्रमा उत्पादन हुने आवश्यक पर्ने, उत्पादनको लागि आवश्यक पर्ने त्यहाँ मल पनि चाहियो, बिउ पनि चाहियो, सर्टिफाइड बिउ, अनि त्यो टेक्नोलोजी दिने पनि चाहियो, विज्ञहरू पनि त्यहाँ हुनु पर्यो क्या। त्यो टिम सहित उत्पादनको लागि चाहिने इनपुट के हो त्यो सम्पूर्ण इनपुट पनि हुनु पर्यो। अनि त्यहाँ उत्पादन हुन्छ नि, त्यो उत्पादन भइसकेपछि कोअपरेटिभ्सले अथवा ग्रुपले सेमी ग्रेडिङ त्यहीँ गरोस्, प्रोसेसिङ त्यहीँ गरोस्। गर्न सक्छ भने, गर्न सक्दैन भने यो डिपार्टमेन्टल स्टोरको एउटा तलामा त्यो सामान ल्याएर ग्रेडिङ गर्ने, प्रोसेसिङ गर्ने, एक एकवटा साइजको एउटै वेटको एउटा प्याक गर्ने जस्तो बाहिरतिर हुन्छ नि विदेशमा। अहिले नेपालको पनि काठमाडौँमा केही सानो सानो पसलहरूमा सुरु गरेछ, जस्तो 1 केजीको काँक्रा एउटै साइजको काँक्रा होइन, त्यस किसिमले प्राइस फिक्स गरिदिने, अनि त्यो नबिग्रिने किसिमले त्यसलाई चाहिँ प्याकिङ गरिदिने, अनि त्यो जुन साइजमा आउँदैन त्यो सस्तो प्राइसमा त्यो खानै नहुने त होइन नि त। कुनै अब अलिकति टुप्पो बिग्रिएको होला अथवा सुरुको भागमा अलिकति फुलेको होला होइन, गाठागुठी आएको होला, तर खान हुने त्यसलाई सस्तो भावमा लोकल मार्केटमा गरिदिने, अरू हाम्रो सुपर मार्केटहरूमा डिपार्टमेन्टल स्टोरहरूमा गर्ने। त्यो एउटा चेनको रूपमा डेभलप गर्नुपर्छ। ठुलो इम्प्लोइमेन्ट जेनेरेसन पनि हुन्छ र त्यसले निजी क्षेत्रको त्यहाँ इन्भल्भमेन्ट पनि हुन्छ। निजी क्षेत्रको इन्भल्भमेन्ट भएर उता प्रोडक्सन गर्ने तल्लो तहको किसानसँग त्यो कनेक्ट गर्न हामी सक्छौँ। त्यो चाहे कोअपरेटिभ होस् चाहे इन्डिभिजुअलमा अलिकति निजी क्षेत्र जान सक्दैन, कोअपरेटिभ्स अथवा समूह। अहिले नेपालले जुन यो विकास गर्ने क्रममा तीन खम्बे भनेको छ नि, त्यो सहकारीलाई त्यहाँ ल्याउनु पर्ने हुन्छ। सहकारीले अब त्यो ऋण बाँडन माइक्रो फाइनेन्स मात्रै गरेर सहकारीको काम छैन। त्यो सोच जुन संविधानमा सोचिएको छ त्यो पुग्दैन अहिलेको सहकारीलाई उत्पादनसँग जोड्नुपर्ने हुन्छ। त्यो उत्पादनलाई मार्केटिङको सर्टेन पार्टहरूसम्म निजी क्षेत्रसँग जोड्नुपर्छ। अनि यहाँ उत्पादन हुने, यहाँ खपत हुने गरेर त्योभन्दा बढ्ता भएको जुन छ नि प्रोडक्टहरू, अब भनिरहेको छन् चाइनाबाट आउँछ कि अरे कन्टेनरहरू आइरहेको छ उताबाट होइन, ट्रेनमा आएको कन्टेनरमा त्यो हालेर सस्तो चिजहरू तपाईँले भन्नुहोस् न, इस्कुस मात्रै पठाउन सक्नुभयो भने 25 केजीको एउटै साइजको इस्कुसहरू थपकन प्याक गरेर पठाइदिनुहोस्। इस्कुस त जति पनि उत्पादन गर्न सकिन्छ, तरुल जति पनि उत्पादन गर्न सकिन्छ, कुनै ठुलो टेक्नोलोजी जस्तो केही पनि चाहिँदैन। यस किसिमका चिजहरूबाट ठुलो भोल्युमका तर सबैले सजिलै गर्न सक्ने, त्यो गाउँमा सबैतिर इजिली पैसा जान सक्ने किसिमका प्रोडक्टहरू सुरु गरेर अनि स्पेसिफिक प्रोडक्टहरूमा जानुपर्ने हुन्छ। राज्यले क्वालिटी स्ट्यान्डर्ड, 2 किसिमको क्वालिटी हामीले भनेको छौँ, एउटा इन्टरनेसनल लेभलको सर्टिफिकेसन हुनुपर्छ जुन राज्यले गर्न चाहिरहेको गर्नुपर्छ। अर्को लोकल कन्जम्सनको लागि कुनै उपभोक्ताले अहिले जुन डर छ नि कुखुराको मासु खाने कि नखाने भन्ने कति ठाउँहरूमा यो विभिन्न कारणले गर्दा त्यो आइरहेको छ। तरकारी जाँदाखेरि पुरै पेस्टिसाइड भएको तरकारीहरू चाहिँ यो खाने कि नखाने भन्ने हुन्छ नि, राज्यले यो डोमेस्टिक कन्जम्सनको लागि निर्धारण गरेर नेपालको नेपालीहरूको लागि यो ठिक छ भनेर त्यो स्ट्यान्डर्ड सहितको छाप लगाउनुको हामी अन्त्यमा छौँ। बहसका विषयहरू धेरै छन्। अहिले जस्तो राज्यले जस्तो निश्चित ठाउँमा प्रधानमन्त्री कृषि कार्यक्रम समथिङ शीर्षक जे दिए पनि, नाम जे दिए पनि ठाउँ ठाउँमा सुरु गरेको छ नि पकेट एरियामा, यो कतिको प्रभावकारी भइरहेको छ संक्षेपमा है? यसलाई जुन किसिमले लान डिजाइन गरिएको थियो त्यो अनुसार गएको छैन, यसलाई करेक्सन गर्नुपर्ने हुन्छ। केही मान्छेहरूलाई जाहिर खाने ठाउँको रूपमा त्यो गरेको छ, त्यसरी यो हुँदैन। यसलाई टार्गेट बेस गरेर सिइओको कन्सेप्टमा लानुपर्छ भनेर हामीले पहिला एडिएसमा हालेका थियौँ। सिइओ भनेको उसलाई टार्गेट दिने हो, त्यो टार्गेट पुरा हुन्छ उसको जब रहन्छ, टार्गेट पुरा हुँदैन जबलाई उसले छोड्नुपर्ने हुन्छ। त्यो कन्सेप्टमा नगइकन यो अगाडि बढ्दैन। त्यस कारण त्यसरी जुन जानुपर्ने हो त्यसरी गइरहेको छैन। लान खोजिएको हो, कन्सेप्ट हो,
तर जुन किसिमले पहिलाकै मेकानिजम अनुसार लाने प्रक्रिया सुरु गरियो त्यसरी अगाडि बढ्न सक्दैन। हुन्छ, समय र संवादको लागि धन्यवाद। अर्को कुनै विषयमा थप बहस गरौँला, आजको समय सकियो। धन्यवाद। सगरमाथा टेलिभिजनमा यो छलफल कार्यक्रममा छलफलमा भाग लिने मौका दिनुभयो, धेरै धेरै धन्यवाद। दर्शकबिन, सगरमाथा विशेषको आजको समय सकियो। आज हामीले मुलुक समृद्धिको बाटोमा अग्रसर हुन्छ भनेर राजनीतिक दलका नेताहरूले पटक पटक प्रतिबद्धता व्यक्त गरेका छन्, चुनावी घोषणापत्रमा छापेका छन् र प्रदेशमा सभाहरू चल्दै गर्दा त्यहाँ पनि बहस भइराखेको छ। तर मुख्य रूपमा नेपालको हावापानीका हिसाबमा, भौगोलिक अवस्थाका हिसाबमा नेपाल कृषि प्रधान देश नै हो र अहिले यति बेलाको यथार्थता नेपालको मुलुकको अर्थतन्त्रमा 30% चान्चुन मात्रै योगदान कृषि क्षेत्रको छ। तर कृषि क्षेत्र समृद्धिको आधार बन्न सक्छ। यसका लागि राज्यले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्छ। तर राज्य धेरै ठाउँमा चुकेको छ। निजी क्षेत्र लगानी गर्न उत्सुक छ, सम्भावनाहरू प्रशस्तै छन्, तर पनि राज्यको नीतिमा केही समस्या छ। राज्यमा विशेष गरी कृषिजन्य सामग्रीका सन्दर्भमा, बजारका सन्दर्भमा समस्याहरू छन्। यसको न्यूनीकरण जरुरी छ। यिनै विषयमा हामी जोडिएर संवाद गऱ्यौँ। हामीसँग कृषि विज्ञ, वरिष्ठ कृषिविद पनि हुनुहुन्छ, नेपाल उद्योग वाणिज्य सङ्घमा वस्तुगत तर्फबाट केन्द्रीय सदस्य रहनुभएका डाक्टर तिलचन्द्र भट्टराईसँग संवाद गऱ्यौँ। समय र संवादका लागि म डाक्टर भट्टराईलाई फेरि पनि धन्यवाद दिन्छु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।